प्रिय मित्रहरू, त्रिभुवन विश्वविद्यालय सेवा आयोगले 2081 साल मङ्सिर 4 गते लिएको शिक्षाशास्त्र संकाय अन्तर्गत अङ्ग्रेजी शिक्षा उपप्राध्यापक पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको विषयगत विज्ञता अनुसन्धान तथा शिक्षण सिकाइ विषयको प्रश्नपत्र यस्तो रहेको छ, जसको पूर्णाङ्क 100 रहेको छ र यो दोस्रो पत्र हो भने यसको समय 3 घण्टा रहेको छ। दुईवटा सेक्सन रहेको छ, सेक्सन ए को लागि र सेक्सन बी को लागि छुट्टा छुट्टै कपीहरू प्रयोग गर्नुहोला। सेक्सन ए अन्तर्गत 50 पूर्णाङ्क रहेको छ, जसमा 5वटा क्वेसन रहेको छ भने प्रत्येक प्रश्नको अङ्कबार 10 रहेको। त्यस्तै गरी सेक्सन बी अन्तर्गत 50 पूर्णाङ्क रहेको छ। सेक्सन बीमा पनि 5 क्वेसनहरू रहेका छन् र प्रत्येक प्रश्नको अङ्कबार 10 रहेको छ। यसरी सेक्सन एमा 50 र सेक्सन बीमा 50 पूर्णाङ्क गरी जम्मा 100 पूर्णाङ्कको द्वितीय पत्र रहेको छ। यो प्रश्नपत्र हेरेर यसै अनुसार आफ्नो विषयको लागि तयारी गर्नुहोला। भिडियो मन परे लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।